आजको हाम्रो टपिक छ ट्रान्सफर्मर है ट्रान्सफर्मरको बारेमा आज हामी डिटेल स्टडी गर्नेछौँ ट्रान्सफर्मरको बारेमा डिटेल स्टडी गर्नको लागि सुरुमा ट्रान्सफर्मरको कन्स्ट्रक्सन बुझ्न जरुरी छ है ट्रान्सफर्मरलाई कसरी बनाएको हुन्छ है हामी कन्स्ट्रक्सन सुरुमा के गर्छौँ डिस्कस गर्छौँ कन्स्ट्रक्सनमा के छ भने दिस इज है स्ट्रक्चर अफ ट्रान्सफर्मर यो ट्रान्सफर्मरको एउटा स्ट्रक्चर हो जसमा चाहिँ है एउटा रेक्टेङ्गुलर सेपको हुन्छ यो ट्रान्सफर्मर यो, यो रेक्टेङ्गुलर सेपमा के गरेको हुन्छ भने वरिपरिबाट आइरन कोरले सफ्ट आइरन कोरले ल्यामिनेट गरेको हुन्छ यो जुन साइड छ नि एजेसहरू माथिको एज साइडको एज साइडको एज अनि मुनितिरको एज के गरेको हुन्छ भने आइरन कोरले सफ्ट आइरन कोरले ल्यामिनेटेड गरेको हुन्छ अनि यसमा के छ भने एकातिर वायरको विन्डिङ्स चाहिँ हेर्नु यो वायर हो यसलाई कन्टिन्युसली बेरेको हुन्छ यसरी वरिपरि बेरेको छ है एउटा एन्ड यो भयो अर्को एन्ड यो भयो त्यसरी नै अर्कोतिर अर्को एजमा के गरेको हुन्छ भने अर्को साइडमा अर्को साइडमा पनि यसरी नै विन्डिङ बनाएको हुन्छ यसरी नै वायर बेरेको हुन्छ यहाँ वरिपरि यो भयो प्राइमरी कोइल हो यो साइडको यो विन्डिङ्सलाई हामी के भन्ने प्राइमरी कोइल भन्ने अनि यतापट्टिको विन्डिङ्सलाई के भन्ने सेकेन्डरी कोइल सिम्पली है अब के हुन्छ भने ट्रान्सफर्मरको वर्किङ चाहिँ केमा बेस हुन्छ भने म्युचुअल इन्डक्टेन्समा है इट इज बेस्ड अन म्युचुअल इन्डक्टेन्स म्युचुअल इन्डक्टेन्स भनेको थाहा छ म्युचुअल इन्डक्टेन्समा के हुन्छ भने हामीले प्राइमरी कोइलबाट के गर्छौँ सप्लाई दिन्छौँ के एसी सप्लाई दिन्छौँ है डिसी सप्लाईमा ट्रान्सफर्मरले काम गर्दैन ट्रान्सफर्मरले काम गर्ने भनेको एसी सप्लाईमा हो एसी सप्लाईमा के छ भने एसी सप्लाई दिने यो एन्डबाट र यो एन्डबाट एसी सप्लाई गर्ने केमा यो प्राइमरी विन्डिङ्समा यो प्राइमरी कोइलमा तपाईँले एसी सप्लाई दिएपछि के हुने रहेछ भने यहाँनिर यहाँ करेन्ट त के छ चेन्जिङ छ यो करेन्ट चेन्जिङ छ करेन्ट चेन्जिङ भएपछि के भयो भने यो करेन्ट क्यारिङ कोइलले यो करेन्ट क्यारिङ कोइलले के गर्छ भने म्याग्नेटिक फिल्ड डेभलप गर्छ म्याग्नेटिक फिल्ड डेभलप गरिसकेपछि यहाँबाट म्याग्नेटिक फ्लक्स जुन आउँछ म्याग्नेटिक फिल्डले गर्दा जुन म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ के हुन्छ यो सेकेन्डरी विन्डिङसँग एसोसिएटेड हुन्छ भनेको लिङ्क हुन्छ अब यहाँदेखि निस्केको म्याग्नेटिक लाइन अफ फोर्सेसहरू कहाँ पुग्छ यो सेकेन्डरी कोइलमा पुग्छ सेकेन्डरी कोइलमा पुग्नुको मिनिङ के हो यो सेकेन्डरी कोइलमा अब के हुन्छ म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ म्याग्नेटिक फ्लक्स लिङ्क भएपछि के हुने भयो भने म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यो करेन्ट चेन्जिङ छ करेन्ट चेन्जिङ भएपछि यहाँ म्याग्नेटिक फिल्ड पनि के हुन्छ चेन्ज हुन्छ म्याग्नेटिक फिल्ड चेन्ज भएपछि के हुने भयो म्याग्नेटिक फ्लक्स पनि के भयो चेन्ज हुने भयो केमा सेकेन्डरी कोइलमा यसरी सेकेन्डरी कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि के हुन्छ इएमएफ इन्ड्युस हुन्छ यहाँ पनि के हुन्छ इएमएफ डेभलप हुन्छ हुन त हामीले सुरुमा सप्लाई कहाँ गरेको थियो एसी सोर्स सप्लाई भनेको प्राइमरी कोइलमा मात्रै गरेको थियो यो प्राइमरी कोइलमा सप्लाई गरेको एसीले गर्दा के हुने भयो भने सेकेन्डरी कोइलमा पनि इएमएफ जेनेरेट हुने भयो यो प्राइमरी कोइलमा सप्लाई गरेको जुन एसीको भ्यालु छ त्यसलाई भन्छौँ इपी है यो इपी भनेको प्राइमरी कोइलको के हो भोल्टेज हो अथवा इएमएफ हो इलेक्ट्रोमोटिभ फोर्स हो कति भोल्टको सप्लाई दिने भन्ने कुरा है अब सेकेन्डरी कोइलमा पनि के निस्क्यो इएमएफ प्रोड्युस भयो है सेकेन्डरी कोइलमा पनि इएमएफ प्रड्युस हुन्छ ड्यु टु म्युचुअल इन्डक्टेन्स है म्युचुअल इन्डक्टेन्सले गर्दाखेरि के हुने भयो इएमएफ प्रड्युस हुने भयो म्युचुअल इन्डक्सनमा बेस्ट छ के हाम्रो ट्रान्सफर्मर ट्रान्सफर्मर इज बेस्ड अन प्रिन्सिपल अफ म्युचुअल म्युचुअल इन्डक्सन है म्युचुअल इन्डक्सन यो भयो हाम्रो ट्रान्सफर्मरको आउटर स्ट्रक्चर सपोज है हामीले यो ट्रान्सफर्मरमा प्राइमरी कोइलमा प्राइमरी कोइलमा एन नम्बर अफ टन्स छ है एनपी नम्बर अफ टन्स छ एनपी नम्बर अफ टन्स केमा छ प्राइमरी कोइलमा एन्ड हाम्रो एनएस नम्बर अफ टन्स छ कतातिर सेकेन्डरी कोइलतिर है सेकेन्डरी कोइलमा हाम्रो इपी र इएसको भ्यालु के आउँछ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ है इट डिपेन्ड्स अप द नम्बर अफ टर्न्स है नम्बर अफ टन्स यता कति छ यता कति छ त्यसमा डिपेन्ड गर्छ इएसको भेल्यु यो इपी त हामीले सप्लाई गर्ने हो है अब के हुने भयो भने इपी प्राइमरी कोइलको इएमएफ इएस भनेको सेकेन्डरी कोइलको इएमएफ एकर्डिङ टु फराडेज ल फराडेज लले के भन्छ भने दिस इएमएफ इएस यो इएसको भेल्यु कति हुन्छ माइनस डिफाइआ आइडिटी हुन्छ बट यो डिफाइआ आइडिटी भनेको एउटा टनले गर्दाखेरि प्रड्युस हुने इएमएफ हो है एउटा टनले गर्दा प्रड्युस हुने के हो इएमएफ हो अब यहाँ के छ भने यसको नम्बर अफ टन्स कति छ एनएस छ हो एनएस छ भनेपछि त एउटा टनले गर्दाखेरि डि माइनस डिफाइ बाई डिटी हुने भयो यहाँ त एनएस नम्बर अफ टन्स छ एनएस नम्बर अफ टन्स छ भनेपछि मल्टिप्लाई बाई कति गर्नु पऱ्यो एनएस गर्नु पऱ्यो सिमिलरली हाम्रो इपी है प्राइमरी कोइलमा हुने इएमएफ भनेको माइनस डिफाई बाई डिटी इन्टु के हुने भयो एनपी हुने भयो यो इक्वेसन वान भयो यो इक्वेसन के भयो टु भयो है अब इक्वेसन वान र इक्वेसन टूलाई हामीले डिभाइड गरेर हेऱ्यौँ भने के हुन्छ डिभाइडिङ इक्वेसन वान बाई टू इएस बाई इपी इज इक्वल टु के हुन्छ एनएस बाई के हुने भयो एनपी हुने भयो है इएस बाई इपी इज इक्वल टु एनएस बाई एनपी है दिस इज द प्रिन्सिपल अफ ट्रान्सफर्मर यसलाई भन्छौँ हामी प्रिन्सिपल अफ ट्रान्सफर्मर प्रिन्सिपल अफ ट्रान्सफर्मरमा के भयो भने ट्रान्सफर्मरमा इएस बाई इपीको भ्यालु आयो एनएस बाई कति एनपी ट्रान्सफर्मरको मेन काम भनेको दुईवटा छ ट्रान्सफर्मरको ट्रान्सफर्मरको मेन काम भनेको दुईवटा भयो दुईवटा भनेको के के हो भने एउटा भनेको इएमएफ इन्क्रिज गर्ने है इएमएफलाई इन्क्रिज गराउने अर्को सेकेन्ड भनेको इएमएफलाई डिक्रिज गराउने तपाईँले यो प्राइमरी कोइलबाट सपोज दुई सय बिस भोल्टको सप्लाई दिनुभयो है hey, दुई सय बिस भोल्टको इएमएफ दिनुभयो भने यदि यसले आउटपुट टुवेल्भ भोल्ट मात्रै दियो इएसको भ्यालु टुवेल्भ भोल्ट दियो भनेको तपाईँको इएमएफलाई डिक्रिज गराइदियो हो टु हन्ड्रेड ट्वेन्टी भोल्टबाट टु टुवेल्भ भोल्ट पुर्यायो हो केले ट्रान्सफर्मरले यो ट्रान्सफर्मरले टु हन्ड्रेड ट्वेन्टी भोल्टबाट टुवेल्भ भोल्ट पुर्याउनुको मतलब इएमएफ डिक्रिज भयो इएमएफ डिक्रिज गराउने खालको ट्रान्सफर्मरलाई के भनिन्छ भने स्टेप डाउन ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर यदि ट्रान्सफर्मरले के गर्दैछ भने तपाईँको इनपुटलाई घटाएर आउटपुट दिँदैछ भने त्यस्तो खालको ट्रान्सफर्मरलाई भन्छौँ हामी स्टेप डाउन ट्रान्सफर्मर इफ तपाईँले दिएको दुई सय बिस भोल्ट छ तर ट्रान्सफर्मरले के गरिदियो थाउजन्ड भोल्ट आउटपुट दियो इनपुट कति थियो तपाईँको टु हन्ड्रेड ट्वेन्टी भोल्ट थियो आउटपुट कति आयो वान थाउजन्ड भोल्ट आयो भनेपछि यसले त के गर्यो इएमएफलाई इन्क्रिज गराइदियो इएमएफलाई इन्क्रिज गराउनु भनेको के हो यो ट्रान्सफर्मरको नाम के हो स्टेप अप ट्रान्सफर्मर अब यो ट्रान्सफर्मरले आइदर के गर्छ इएमएफलाई घटाउँछ अर इएमएफलाई के गर्छ बढाउँछ यो टु टाइप्स अफ ट्रान्सफर्मर हामीसँग छ है के ये ये के छ एउटा स्टेप डाउन अनि अर्को के छ स्टेप अप ट्रान्सफर्मर छ अब स्टेप डाउन कसरी बनाउने स्टेप अप कसरी बनाउने त ट्रान्सफर्मर त यही हो कि यसले भोल्टेज घटाएर निकाल्छ कि भोल्टेज बढाएर निकाल्छ अब यसको लागि चाहिँ हामी यो फर्मुलाबाट हेरौँ है हामीले दिएको ईपी के छ कन्सटेन्ट छ ईएस भनेको के छ एनएस बाई एनपी छ नि एनएस बाई एन एनपी इन्टु ईपी भयो यो भयो के सेकेन्डरी इएमएफ हो या आउटपुट कति हुन्छ दिस इज आउटपुट यो भनेको हाम्रो इनपुट भयो यदि तपाईँको नम्बर अफ सेकेन्डरी कोइल हेर्नु है नम्बर अफ सेकेन्डरी कोइल इज ग्रेटर देन नम्बर अफ प्राइमरी कोइल तपाईँको सेकेन्डरी नम्बर अफ टन्स इज ग्रेटर देन प्राइमरी नम्बर अफ टन्स भयो भने के हुने भयो भने इएस इज ग्रेटर देन इपी हो यो एनएस एनपी भन्दा धेर हुनुको मतलब के हो मानौ सपोज एनएस कति छ थाउजन्ड टन्स छ हो एनपी कति छ फाइभ हन्ड्रेड टन्स छ एनएस कति भयो वान थाउजन्ड टन एनपी फाइभ हन्ड्रेड टन यो भनेको के हो एनएस इज ग्रेटर देन एनपी भने हाम्रो इपी तपाईँको कति लिउँ दुई सय बिस बोल्ट लिउँ हो भने इएसको भ्यालु कति हुन्छ थाउजन्ड डिभाइडेड बाई फाइभ हन्ड्रेड इन्टु टु हन्ड्रेड ट्वेन्टी हुने भयो टु फोर हन्ड्रेड फोर्टी यहाँ हेर्नु त ल तपाईँले नम्बर अफ सेकेन्डरी टन बढाउनु भयो है सेकेन्डरी कोइलको नम्बर अफ टन बढाउनु भयो प्राइमरी कोइलमा त फाइभ हन्ड्रेड टन्स टौ, छ हो यसरी नम्बर अफ सेकेन्डरी टन इज ग्रेटर देन नम्बर अफ प्राइमरी टन भयो भने के हुने रहेछ भने भोल्टेज बढेर आउने रहेछ है भोल्टेज बढेर आयो भोल्टेज कति भयो फोर फोर्टी भोल्ट भो? भयो यसरी इएमएफ दुई सय बिस भोल्ट थियो इएमएफ फोर हन्ड्रेड फोर्टी भोल्ट बनेर आयो यसरी इनपुट भन्दा आउटपुट बढ्यो इनपुट भन्दा आउटपुट बढाउनलाई हामीले के गर्नुपर्ने रहेछ यो सेकेन्डरी कोइलमा को भ्यालु को यो एनपी भन्दा के राख्नुपर्छ धेरै राख्नुपर्छ सेक नम्बर अफ टन्स इन सेकेंडरी कोइल मस्ट बी ग्रेटर देन नम्बर अफ टन्स इन प्राइमरी कोइल यो भयो स्टेप अप को कन्सेप्ट स्टेप अफ ट्रान्सफर्मर बनाउनलाई स्टेप अफ ट्रान्सफर्मर बनाउनलाई एनएस सुड बी ग्रेटर देन एनपी हाम्रो छ इएस इज इक्वल टु एनएस बाई एनपी इन्टु इपी अघि हामीले बढाएर निकाल्यौँ इएसलाई अब के गर्ने घटाएर निकाल्ने घटाएर निकाल्न के गर्नु पर्ला सपोज मैले के लिएँ भने प्राइमरी कोइलमा थाउजन्ड टन्स लिएँ सेकेन्डरी कोइलमा फाइभ हन्ड्रेड टन्स लिएँ अनि इपी टु हन्ड्रेड ट्वेन्टी भोल्ट नै लिएँ हामीले टु हन्ड्रेड ट्वेन्टी भोल्ट सप्लाई गरेको छ भनेपछि इएसको भेल्यु कति आउँछ फाइभ हन्ड्रेड डिभाइड बाई थाउजन्ड इन्टु हन्ड्रेड ट्वेन्टी भनेको कति हुने भयो भन्दा वान हन्ड्रेड टेन भोल्ट हो वान हन्ड्रेड टेन भोल्ट हुने भयो अब दुई सय बिसको सप्लाई थियो हामीले कति निकाल्यौँ वान हन्ड्रेड टेन भोल्ट मात्रै निकाल्यौँ भनेको भोल्टेज घटेर आयो यसरी इएमएफ घटेर आएपछि के हुने भयो भने दिस ट्रान्सफर्मर इज नोन एज स्टेप डाउन ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर बनाउनको लागि यहाँ हेर्नु त एनपी सुड बी ग्रेटर देन के एनएस एनपी चाहिँ भन्दा के हुनुपर्छ धेर हुनुपर्छ है दिस इज कन्सेप्ट अबाउट स्टेप अप एन्ड स्टेप डाउन ट्रान्सफर्मर इफिसियन्सी अफ ट्रान्सफर्मर कुरा गर्दाखेरि है इफिसियन्सी मिन्स वाट इटा इफिसियन्सीलाई हामीले इटाले रिप्रेजेन्ट गर्छौँ इफिसिएन्सी भनेको आउटपुट पावर डिभाइडेड बाई इनपुट पावर इन्टु हन्ड्रेड पर्सेन्ट इफिसिएन्सीले के रिप्रेजेन्ट गर्छ भने क ट्रान्सफर्मरले कतिको काम गर्न सक्छ है यस त्यसको के दिन्छ भ्यालु दिन्छ केले इफिसियन्सीले आउटपुट पावर भनेको के हो पावरको फर्मुला हुन्छ भोल्टेज इन्टु करेन्ट हो भी आई इनपुट भोल्टेज अथवा इनपुट इएमएफलाई हामीले के राखेको छ इपी राखेको छ आउटपुट इएमएफ भनेको इएस छ हो अनि इनपुट करेन्ट भनेको के हुन्छ आइपी हुन्छ आउटपुट करेन्ट भनेको कति हुन्छ आइएस हुन्छ अब आउटपुट पावर भनेको कति भयो आइएस इन्टु इएस हो भी आई अब इनपुट पावर भनेको के हो आइपी इन्टु इपी इन्टु हन्ड्रेड पर्सेन्ट हो दिस इज द फर्मुला टु गेट इफिसिएन्सी अफ ट्रान्सफर्मर हामी ट्रान्सफर्मरको कति पर्सेन्ट छ भनेर क्यालकुलेट गर्दा यो फर्मुला सिम्पली युज गरेर इफिसियन्सी निकाल्न सक्छौँ अब हामीलाई के थाहा छ भने इफिसिएन्सी अफ एनी मसिन है क्यान नट बी हन्ड्रेड 100 हन्ड्रेड पर्सेन्ट हुनको लागि इनपुट पावर र आउटपुट पावर के हुनुपर्छ इक्वल हुनुपर्छ है इनपुट पावर है सुड बी इक्वल टु आउटपुट पावर इनपुट पावर भनेको पिपी भयो है आउटपुट पावर भनेको पिएस भयो इनपुट पावर र आउटपुट पावरको भ्यालु सेम भयो भने के हुन्छ पिएस बाई पिपी इन्टु हन्ड्रेड इज इक्वल टु पिएस बाई पिएस इन्टु हन्ड्रेड गर्दा कति भयो हन्ड्रेड पर्सेन्ट भयो कुनै पनि मेसिनको पावर सरी इफिसियन्सी हन्ड्रेड पर्सेन्ट हुन सक्दैन बिकज त्यहाँनिर के हुन्छ एनर्जी लस हुन्छ यो ट्रान्सफर्मरमा पनि के हुन्छ भने यहाँनिर त हामीले प्राइमरी कोइलबाट के पठायौँ प्राइमरी भोल्टेज पठायौँ प्राइमरी सप्लाई पठायौँ है त्यसको इएमएफ कति छ इपी छ पठायौँ बट के हुँदैन भने यो ट्रान्सफर्मरले आफ्नो हन्ड्रेड पर्सेन्ट दिन सक्दैन यो पनि एउटा डिभाइस हो यसले आफ्नो हन्ड्रेड पर्सेन्ट दिनु भनेको आउटपुट पावर र इनपुट पावर के हुनुभयो इक्वल हुनुभयो यो आउटपुट पावर र इनपुट पावर किन इक्वेल हुन सक्दैन त भने एनर्जी लस हुन्छ यो ट्रान्सफर्मरले काम गर्दाखेरि है ड्युरिङ द वर्किङ अफ दिस ट्रान्सफर्मर के हुन्छ भने इट लसेस एनर्जी यो ट्रान्सफर्मरमा के हुन्छ एनर्जी लस हुन्छ है एनर्जी डिफ्रेन्ट फर्ममा लस हुन्छ हामी त्यो डिस्कस गर्छौँ अनि त्यति बेला के भनिन्छ हामी लसेस इन ट्रान्सफर्मर भन्छौँ त्यसलाई जुन एनर्जी लस हुन्छ यो ट्रान्सफर्मरले वर्क गर्दाखेरि जुन एनर्जी लस गर्छ त्यसलाई भन्छौँ हामी लसेस इन ट्रान्सफर्मर यो लसेस इन ट्रान्सफर्मरलाई अब हामी डिटेलमा डिस्कस गर्छौँ ट्रान्सफर्मरले वर्क गर्दाखेरि के के कुरामा लस गर्छ त एनर्जी के के को फर्ममा लस गर्छ भनेर अब हामी डिस्कस गर्छौँ है लसेस इन ट्रान्सफर्मर हेर्दाखेरि एउटा छ कपर लस कपर लस भनेको के हो भने यहाँ विन्डिङ्स छ नि प्राइमरी कोइल र सेकेन्डरी कोइलमा यो भनेको कपर वायर छ हो कपर वायरको के छ विन्डिङ्स छ यहाँ के हुन्छ भने कपर वायर भनेको के हो एउटा कन्डक्टर हो कन्डक्टरको के हुन्छ रेजिस्टेंस हुन्छ हो रेजिस्टेंस भनेको क्यापिटल आर अब क्या मा, मा, के हुने भयो भने कुनै पनि कन् रेजिस्टरमा कुनै पनि कन्डक्टरमा तपाईले करेन्ट फ्लो गराइदिनु भयो करेन्ट फ्लो गराइदिनु भयो भने के हुन्छ नि हिटिङ इफेक्ट अफ करेन्ट हुन्छ हिटिङ इफेक्ट अफ करेन्ट भनेको h इज इक्वल टु हुने भयो हो यहाँ त यो कपर वायरमा करेन्ट फ्लो भइरहेछ करेन्टले गर्दाखेरि के प्रोड्युस हुने रहेछ हिट जेनेरेट गर्ने रहेछ एच इज इक्वल टु आई स्क्वायर आरटी हामीले सप्लाई गरेको करेन्ट है हामीले सप्लाई गरेको इएमएफ केमा लस भइरहेछ इन द फर्म अफ हिट हिटको फर्ममा लस भइरहेछ हो यसरी जुन हामीले सप्लाई गरेको एनर्जी छ सप्लाई गरेको इएमएफ छ चा। त्यो चाहिँ हिटको फर्ममा लस भयो यो लसलाई भन्छौँ हामी कपर लस है यसलाई भन्छौँ हामी कपर लस अब सेकेन्ड छ लस ड्यु टु इडी करेन्ट इडी करेन्ट भनेको के हो भने हामीले यहाँदेखि एसी सप्लाई गऱ्यौँ एसी सप्लाई गरेपछि यहाँ त आइरन कोर छ हेर्नु वरिपरि ल्यामिनेट केले गरेको छ आइरन कोरले गरेको छ यो भनेको एउटा मेटालिक के भयो सिट भयो मेटालिक सिटमा है म एउटा मेटालिक सिट बनाउँछु यो एउटा मेटालिक सिट भयो मेटालिक सिटमा के छ भने म्याग्नेटिक फिल्ड प्रोड्युस भएको छ यहाँ करेन्ट क्यारिङ कन्डक्टरले गर्दा यो करेन्ट क्यारिङ कन्डक्टर हो यहाँ के भयो म्याग्नेटिक फिल्ड प्रड्युस भयो म्याग्नेटिक फिल्ड प्रड्युस भएपछि यहाँ त मेटालिक सिट छ हो मेटालिक सिटमा के हुन्छ भने कुनै पनि मेटालिक सि सिटमा म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज भइरहेछ यो म्याग्नेटिक फिल्ड यहाँ प्रड्युस भयो यसले गर्दाखेरि म्याग्नेटिक फ्लक्स डेभलप भयो म्याग्नेटिक फ्लक्स चेन्ज भयो कहाँ मेटालिक सिटमा मेटालिक सिटमा म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि यो मेटालिक सिटमा के हुन्छ करेन्टको फ्लो हुन्छ हो मेटालिक सिटमा के भयो करेन्टको फ्लो भयो हामीले सप्लाई गरेको जो इएमएफ थियो त्यसले गर्दा नै म्याग्नेटिक फिल्ड के भयो क्रिएट भएको थियो एनर्जी भनेको के हुन्छ जहिले कन्जर्भ हुन्छ अब हामीले दिएको एनर्जी म्याग्नेटिक फिल्डमा चेन्ज भएको थियो म्याग्नेटिक फिल्डबाट केमा चे म्याग्नेटिक फिल्डले गर्दा यहाँ करेन्ट प्रोड्युस भयो केमा यो लेमिनेटेड आइरन कोरमा यो लेमिनेटेड को आइरन कोरमा करेन्ट प्रड्युस भएपछि त यो हामीले दिएको जुन ईएमएफ छ यो केमा लस भयो यसरी यो मेटालिक सिटमा करेन्ट डेभलप गर्नमा लस भयो करेन्ट डेभलप गर्नमा लस भयो कुन करेन्ट इडी करेन्ट यो करेन्टको नाम हो ED मेटालिक मा, ते इडी करेन्ट यसरी मेटालिस सिटमा म्याग्नेटिक फिल्ड पास गराउनु हो भने करेन्ट प्रड्युस हुन्छ त्यसलाई भन्छौँ हामी इडी करेन्ट हो यसरी इडी करेन्ट प्रड्युस गर्नको लागि पनि हामीले पठाएको इएमएम खर्च भयो हो त्यसलाई भन्छौँ हामी लस ड्यु टु इडी करेन्ट हाम्रो थर्डमा छ फ्लक्स लस है फ्लक्स लस भनेको चाहिँ के हो भने तपाईँको यो प्राइमरी टन्सले के गर्यो म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो म्याग्नेटिक फिल्ड प्रड्युस गरेपछि म्याग्नेटिक फ्लक्स यसरी गयो अरे हो म्याग्नेटिक फ्लक्सहरू यसरी गयो म्याग्नेटिक फ्लक्सहरू यसरी म्याग्नेटिक लाइन अफ फोर्सेसहरू पास हुँदाखेरि यहाँ जुन प्रड्युस भएको थियो म्याग्नेटिक फिल्ड यो म्याग्नेटिक फिल्डमा प्रोड्युस भएको सबै म्याग्नेटिक लाइन अफ फोर्सेसहरू यो सेकेन्डरी कोइलबाट पास हुँदैन अब है पास नभएपछि के हुने भयो सम अफ द म्याग्नेटिक लाइन अफ फोर्सेस आर गोइङ अवे फ्रम द सेकेन्डरी कोइल Oh, some of the बाची उने flux उने हो सेकेन्डरी कोइलबाट टाढा जाँदैछ सम अफ द म्याग्नेटिक लाइन अफ फोर्सेस यसो भएपछि के हुने भयो भने म्याग्नेटिक फ्लक्स जुन लिङ्क हुन्छ सेकेन्डरी कोइलमा त्यो चाहिँ के हुने भयो कम हुने भयो डिक्रिज हुने भयो हो घट्ने भयो यहाँ जुन म्याग्नेटिक फ्लक्स प्रड्युस भएको छ सबै लिङ्क हुने भएन सेकेन्डरी कोइलमा यसरी हन्ड्रेड पर्सेन्ट कपलिङ नभएपछि है कपलिङ चाहिँ हन्ड्रेड पर्सेन्ट पर्फेक्ट नभएपछि कपलिङ भनेको यो सेकेन्डरी प्राइमरी कोइल र सेकेन्डरी कोइललाई प्लेस गर्ने है एउटा के हो सिस्टम हो यसलाई यहाँ प्लेस गरेको हुन्छ यहाँ यसलाई यहाँ प्लेस गरेको हुन्छ कति टाढा कति नजिक प्लेस गर्ने भन्ने कुरा हो है कपलिङ भनेको चाहिँ त्यो अब कप्लिङ गर्दाखेरि के हुने भयो हन्ड्रेड पर्सेन्ट पर्फेक्ट हुँदैन हन्ड्रेड पर्सेन्ट पर्फेक्ट नहुनु भनेको अल म्याग्नेटिक लाइन अफ फोर्सेस आर नट पासिङ थ्रु द सेकेन्डरी कोइल अब यसमा पनि के हुने भयो म्याग्नेटिक फ्लक्स लस हुने भयो हो सबै त गएन यसलाई भन्छौँ फ्लक्स लस अर्को छ हिस्टेरेसिस लस यो हिस्टेरेसिस लस भनेको चाहिँ के हो भने हिस्टेरेसिस भनेको के हो अब के हुने भयो भने यहाँदेखि अल्टरनेटिङ करेन्ट पठाएको केमा प्राइमरी कोइलमा अल्टरनेटिङ करेन्ट पठाउँदाखेरि के हुन्छ भने अल्टरनेट भनेको के हो करेन्टको डाइरेक्सन चेन्ज हुनु हो एकचोटि करेन्ट यताबाट यता बग्छ अर्कोचोटि करेन्ट यताबाट यता बग्छ हो करेन्ट भनेको यसरी बग्छ नि त पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल हुन्छ एसीमा पोजिटिभ हाफ हाफसाइकल हुँदाखेरि <ण्णागा> करेन्ट यता बग्ने भयो नेगेटिभ हाफ हाफसाइकल हुँदाखेरि <ण्णागा> करेन्ट यता बग्ने भयो यसरी करेन्टको डाइरेक्सन चेन्ज भइराख्दाखेरि यहाँको आइरन कोरहरू के हुन्छ भने एकचोटि म्याग्नेटाइज हुन्छ म्याग्नेटाइज हुन्छ म्याग्नेटाइज हुन्छ किनकि यो कोइलभित्र छ हेर्नु त यो कोइल भित्र यो आइरन कोर छ आइरन कोर के हुने भयो एकचोटि म्याग्नेटाइज हुन्छ अर्कोचोटि डिम्याग्नेटाइज हुन्छ एकचोटि म्याग्नेटाइज हुन्छ अर्कोचोटि फेरि डिम्याग्नेटाइज हुन्छ यसरी म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसनको प्रोसेस चल्दाखेरि के हुने भयो भने त्यहाँनिर एनर्जी लस हुने भयो त्यो लसलाई भन्छौँ हामी हिस्टेरेसिस लस अब अर्को छ ह्युमिङ लस ह्युमिङ लस भनेको के हो भने ह्युमिङ इज साउन्ड है यो के हो साउन्ड हो ह्युमिङ साउन्ड भन्छौँ नि हामी हो यो साउन्डको फर्ममा के हुन्छ लस हुन्छ एनर्जी यो चाहिँ कसरी भने यसरी म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन हुँदाखेरि के हुने भयो भने यो भित्रको आइरन कोरहरू के हुन्छ भाइब्रेट गर्छ हो आइरन कोरहरू भाइ भाइब्रेट गर्दाखेरि के हुन्छ साउन्ड जेनेरेट हुन्छ कुनै पनि चिज भाइब्रेट गर्यो भने मजाले भाइब्रेट गर्यो भने के हुन्छ साउन्ड जेनेरेट हुन्छ नि हो त्यो साउन्ड जेनेरेट हुँदाखेरि साउन्ड एनर्जीमा हामीले पठाएको यो इएमएफ लस हुने भयो यो इपी के हुने भयो लस हुने भयो यसरी ट्रान्सफर्मरको वर्किङमा वान टू थ्री फोर फाइभ टाइप्सले के हुने रहेछ एनर्जी लस हुने रहेछ सो द इफिसिएन्सी अफ दिस ट्रान्सफर्मर इज नट हन्ड्रेड पर्सेन्ट त्यही भएर ट्रान्सफर्मरको इफिसिएन्सी हन्ड्रेड पर्सेन्ट हुँदैन है दिस इज द फुल डिटेल अबाउट ट्रान्सफर्मर